धेरै लाइदिनु भयो कि थोरै चुरु त लाइदिनु भएको र धेरै लाइदिनु न कानमा लाइदिनु क्या कस्तो राम्रो देखियो पैसा नमस्ते गिलो भयो दहीको सक्छ पानी हाल्छ कहाँको पानी हाल्नु भोलि जाने तहरू माथि नै भाउले खप्दै आउँछ के हाल्ने टिका भयो क्या यतिकै त हुन्छ यो उसै यतिकै भएन झोमरा लगाइदिनु यहाँ आमा मैले भनेको सम्झिसक्यो रे बुढालाई छोरालाई नकोट्ने ल ल कान्छी ज्ञानी त ज्ञानी छ होइन ज्ञानी हुनुहुन्छ भाइलाई माया गरे गाली नगरे अनि अब यहाँ अब नेपालमा गएर अब भाइ छन् अब यहाँ अब हामी कुरा भनेको हामीले हामीले भनेको नि माने है पढ्नमा त अब चिन्ता लिन्छु भन्ने गर्दैन होइन पढ्नुपर्छ अब धेरै नजाने पुरै किताब नखाने आफूलाई चाहिने जाने गर्ने गर्नु मेरो त यस्तो हो मैले त टिकै अट्दैन के भयो होला हस भयो कि कति अलि अगाडि बस लगाइदिनु कि लाउँछु आफै लगाइदिने लाग्यो नि कस्तो सादिनु छोरालाई आइज त ल दिन्छु बस्दा हुन्छ यता सानो बिचरा यस्तो जम्मै झन् बर्थडे छ अलिअलि होइन अनि फेरि राम्रो बनाउनु लागि गुन्जो यो त कस्तो राम्रो देख्छ यस्तै हेरेको एकदिन मलाई कहिले लाग्दैन होइन जम्मै सायान अर्यामा कतिकै भएन चामल मात्र भयो अर्यान पुरै पहिला यता सानो
घोलेर कोही पानी एकदम फाल्नु पर्दो रहेछ होइन बाबा मैले घोलेर त होइन मलाई थाहा थियो जमेको हाल्नु भनेर ल हेर्ने गऱ्यो नि यस्तै हुन्छ क्या छिट्टैमा गराउनु नि त्यो गर्नु जान्छ आङ्गल्ला मान्छे भनौँ न आङ्गल्ला मान्छे होइन खिच्यो त हटै खिच्छ Sayang. Jangan kocok. Jangan, ada. Jangan ada apa? Fighting. Juga namaste. Namaste. Nama. Nama, sayang. Sayang. म त यहाँ टेकेर उठेको नि आला बिजोमा काट्दिउँ आमा यसले खानु लायो ड्याडी यहाँ आउँछ ड्याडी ए बेला बसेर किन कता जस्तै राम्रले मैले पनि लगाइदिनु पर्छ र ए माइतीले लगाइदिन्छ क्या लगाइदिने हो अरे छिप्पो गएर खस्यो त मैले यस्तै गरेको त तिमी मेरो मिस भयो त दैनी खराबी हेरेको तिम्रो खराबी हेरेँ कि नेपालको जस्तो हुन्न कि त्यो नेपाल पनि प्याकेट त दही कहाँ हुन्छ नि यो लाइट त कान्छी यो हुँदो रहेछ अहिले अहिले त्यही लगाइदियो भने है बैठ धेरै यहाँ बुकबुक भइसक्यो मलाई त्यो खाने त आउँछ घाँस खाएन त घाँस भोगेमा ला होइन घाँस खायो नि यसले भएर मिलेर जमातो त केही हुन्न खान मिल्छ भने ठिकै छ घाँस खायो भने लौ खाऊ खायो भाइलाई नसोध्नु भाइको जिम्मेवारी सबै तिमीलाई सबै जिम्मेवारी तँलाई मलाई दुःख देखा जन्मेदेखि सबै रेल खस्ने मिलाइदिएछु भन्छ बाबा जम्मै खस्यो खोजाले हेर्ने हामी ल ठिक छ ल भिडियो बानी जस्तै आउँछ होला काटिदिनु ल